कता हो केटाहरू आज हामी झरना बुढानीको कहाँ कहाँ हुन्छ अब आज चाहिँ जर्नी हुन्छ के छ केटाहरू गयो विवेक विवेक के छ खबर ठ्याक्कै भन्दाखेरि चाहिँ स्कुल द टेम्पल त्यसपछि चाहिँ झरना होइन त्यसपछि झरना हुन्छ मुझे तो लगता है नशा तेरी दिल की कहाँ हियर भाइ एक्सन राधा टेम्पल दिस इज एक्सन दिस इज रिएक्सन रिएक्सन हेर भाइ एभ्री एक्सन हेज इक्वल रिएक्सन भन्छ नि इक्वल एन्ड अपोजिट रिएक्सन त्यस्तै भइरहेको अन्त खबर म के हो जेउरा होला हिँड्न फक भाइ यो चाहिँ केटाहरू हाम्रो यता चिसोपानी झर्नाको लागि आइरहेको छु यता हाम्रो दुईवटा मूर्खहरू मूर्खहरू हेर त लास्ट यता भ्यू हेर्दा पहाडीबाट हेर्दाखेरि यस्तो छ भ्यू चाहिँ दामी छ तर यस्तो हुन के भन्नु मेरो कान खै किन टप अघि त्यो नि आज ब्याग हराएछ नि तनाव ब्याग थाकिसकेको छ ब्याग पनि हरायो अनि आज माथि जान्छु होइन एकछिनमा वेस्ट वेस्ट हेर यो चाहिँ हाम्रो उता हाम्रो साथीहरू त्यसो लट्ठी पाएँ क्या त्यो बेला त सजिलो आएको नत्र भने त वाट लाग्थ्यो तल यस्तो गइरहेको छ नि उता पहाडी जानु लाग्छ क्या आफै हैट अब सिधा भ्यू देखाउन विवेक भाइ के भयो तेरो फिलिङ भाई बॉडी का हर अंग बोल रहा है चला जा घर चला जा उहाँहरूको बिचरा तलको सिनहरू पहाडीको भ्यू क्लियर छैन पहाडको क्लियर छैन साइडमा अलग शहर देखेला छ यार अलिक क्लियर छैन अन्त उता पुरा हेरौँ त्यो मन्दिर देखा न मन्दिर आउनु त्यहाँ छ हेर त्यहाँ छ ऊ त्यो डाँडा आएर टुप्पा देखियो कहाँ गोला त्यस्तै छ अब म वाटरफल भने अब यहाँ त आफ्नै फल हुनुमा चाहिँ वाटरफलको कुरा के गर्छु वाटरफल धेरै माथि छ भाइ भाइ साप घरमा हेर्नेलाई खोजेको सधैँ आएर ठकटक माथि जा भाइ जा तै जा अगाडि अनि भाइ साहब सिने त केटाहरू जल्दीमा त्यहीँपट्टि देखिरहेछ भाइ डाँडा ऊ त्यहाँ छ कहाँबाट थाहा छैन राम्रोसँग तलको भ्यू चाहिँ छ के अहिले त ढुङ्गालाई फोटो आउला जस्तो लाग्नु यार भप माट लागिसक्यो लास्टै ऊ त्यहाँ माथिबाट हुन्छ आन्टी त्यो झर्ना कता थाहा छ जुलाई यताबाट ल केटाहरू झर्नाबाट उता छ उतै लाग्नु पऱ्यो उतै पहाडी मेरो मूर्खहरू आइरहेछन् यहाँ पहाडी मूर्खहरू छन् हामी यता तलको काठमाडौँ त्यहाँबाट
काठमाडौँको सिन हेर यस्तो छ चोट लागिसकेको छ भाइ झर्नाको बाटो कता हो यताबाट केटाहरू बाइक लिएर आछन् हामी चाहिँ अब काठमाडौँ आएको होइन हिँडेर जाउँ सिन हेर्न हेर्न एकचोटि ब्याकमा काठमाडौँ पुरा काठमाडौँ देखिरहेको छ यहाँ माथि होइन कहाँ होला माथिबाट यहाँबाट फोटो खिचालो यहाँ त फोटो खिचेला अब त यस्तो पुरा काठमाडौँको सिन हेर कसम यो हो क्या भाइ places that don't feel real in earth here that don't feel real on the earth Pasari Kathmandu यस्तो छ बाटो खेल्ने केटाहरू जानेमा बाटोसँग खतरा हैट माछा काँडा देख्छ हामीले पाइन हटिने जंगल में भाई हमने तारीख बनाएं के जम त्यो दाइहरु हाल खबर ल यहाँ काबल खाँदै छौँ हामी जंगल गए त धेरै जाना बाटो यतै ल थ्याङ्क यू दाइ वेलकम पर लाग्छ नि हजुर रेकर्ड गर्छौ जाम के जम सोध्नु के हो खाली पुगेर जान्छ अहिले सोधेर जाउँ जाउँ त यार भाइ त्यहाँ झर्ना सुक्या हुनु के झर्ना चाहिँ टिपेर के खाउँ होला टिपेर के खाइराख्नु यता रट्टा मुखमा घुस्ने छ सर नि तडिन त के हो किरमारा हो क्या हो कतै चल्दैको ल चल्दैको उता यो भाइ चलिरहेको छ यता यस्तो ग्राउन्ड छ यता आलुको भाइ हेर भाइ बाटो कसम यस्तो बाटो छ त केटा गाडी पाए तुम आइदिन्छु क्या करेगा भाइ तू ट्रेकिङ फिर यहाँ अहिले त भाइ त्यस्तो के छ अघि भाड लागेको थियो अहिले त ठिकै छ अब कता हेर्न अब जहाँ जान्छ नि त्यहीँ अब त्यही त सानो त थियो त्यो त्यही त माथि गएर छ कि जस्तो लाग्यो मलाई हाम्रो भाइहरू के छ उता हाम्रो भाइहरू आइरहेको छन् हेर माया कसम वहाँदेखि झर्नासम्म आए लास्टमा किन झर्ना देखाउँछ हेर यहाँ हेऱ्यो यही झर्ना यही हो झर्ना माया छ सुकेको हेर त कसै थियो होला हामी वहाँदेखि झर्ना क्या मस्त भिडियो देखेर आएको थिएँ त यहाँ पानी त बसौँ म त जाउँछु एकछिन बस्छु गुफा पनि छैन त यही बस्छु कस्तो गुफा जस्तो राखेको छ कि पानी आछ यहाँ भाइ यति मिहिनेत गरेर आयो लास्टमा के को लागि के को लागि भन्दैन के को लागि आयो पानी किन्नु पहाडीको झर्ना त्यही हो त्यो झर्ना होला यो नाला हो जियो हेर त हेर न झर्ना भनेर लास्टमा नाला रहेछ होला यो नट सेटिस्फाइड ब्रो पुरा वाला लागिहाल्यो यही चिसो पानी झर्ना अघिदेखि भन्ला चाहिँ म यही मोटिभेट गर्ला त कुद्न सक्ने जसले गऱ्यो हामीलाई पागल हो क्या यस्तो छ होला यो झर्ना हालेको थियो फोटो कसले हालेको थियो कतिले हालेको थियो मा रिभ्यू हालेको थियो कि
सो गाइस अब हामी वाटरफल घुमिसके कस्तो लाग्यो मैथुर भाइ रिभ्यू अब अरू टाइममा होला नहोला थाहा भएन होइन अब होला अहिले चाहिँ चोम बा यस्तो छ कि यहाँ त छैन सही अहिले गुगलको रिभ्यू देखेर आए थिए गुगल अब अरू होला यहाँहरूलाई यस्तो रिग्रेट भयो गुगलवालालाई जसले अपलोड गरेछ नि झर्नाको फोटो त्यसलाई त म कट्टा न्यू सच्ची म रिग्रेट हुने दुई बुन पानी यति जाँदैछ यार अहिले पनि जी क्या है तुम्हारा प्रॉब्लम यस्तै छ साँच्ची यार कसले रिभ्यू गर्थ्यो यार त्यस्तो यो माइस यो पब्लिक गाइस यो गाइस यो पब्लिक गाइस यो सो गाइस यहाँ हेर्नु हामी कहाँ छौँ अहिले यो पछाडि हाम्रो काठमाडौँ छ हामी यति हाइटमा छौँ यहाँ यति पछाडि हाम्रो पुरै काठमाडौँ छ देखिन्छ यता पनि हेरिहाल नुब्डे ए मैटु यी फोटोसुट हुँदैछ यहाँ नुब्डा फोटोसुट गर्दैछ हल्का भिडियो बन्दैछ रे One set, two set, गाइजहरु हामीहरु चाहिँ झरनाबाट आए झरना एकदम सेटिस्फाइड भनौँ कि अनसेटिस्फाइड भनौँ त्यो खानु निम्बु यार निम्बु कागतीमा झ्यापान्नु पऱ्यो अनि माथि चाहिँ कहाँ छ मन्दिर मन्दिर कहाँ छ होला देखिन ल वहीँ गएर देखाउँला अहिले एकछिन त्यहीँ गएर देखाउँला कागती कागती झ्या भने हेरौँ केटाहरू खानुपर्छ केटुको चटपटे बनाएर चटपटे 10 रुपियाँको 20 रुपियाँको कति पचाइ ठुलो छ यो हाम्रो पछाडिको भ्यू गाडीको बसेर देखिने हो त्यो मन्दिर अब क्यामेरा अफ गरिदिनु नि त मैले देखाउँला यहाँ मन्दिर हेर केटा हो नि त्यहाँको भ्यू पनि मस्त छ यो माइस साम्चा मन्दिर गइरहेको छु म चाहिँ भित्र जाने वाला छैन केटाहरू चाहिँ जान्छ होइन जस्ट बाहिरबाट दर्शन गर्ने भगवान्जीको यो चाहिँ इक्सन राधा मन्दिरको नाम थियो कि समथिङ लाइक द्याट त्यस्तै हो मन्दिरमा कसरी जानु नि यार योमा यो लाइस यो फुडन प्राइज यो कमी पहाडीको सिन हेरेर छु काठमाडौँको धेरै आइडो छ यार तिम्रो माथि सोचेमा यस्तो हुना छ पुरा अब यो क्या रिल्याक्स फिल भएको देखि अनि फेरि त्यस्तै भइगयो पुरा वाट लगाएर पुग्यो केटाहरू अब भित्रको भ्यू देखाउँछु त्यहाँ म त्यहाँ मन्दिर त्यहाँ छ यस्तो पा चाहिँ यता केटाहरू तल भ्यू देखाउँछ हेर भाइ पुरा मानिस अनि त्यहाँ यता कस्तो भित्र जाँदैन क्या मेरो हावा चलेपछि त्यहाँ लोकल जस्तो आउँदैछ यार मेरो आइजा यो टकरा चुके मौसम मस्त भला बिबेको छ हो त्यही त भने मस्त
यहाँ चाहिँ हाम्रो केटाहरू चाहिँ स्लो मोसन भिडियो बनाइरहेछन् होइन यसो हामीले चाहिँ बनाइसक्यो उता ऊ अर्को चाहिँ हाम्रो स्लो मोसन भिडियो बनाएर चाहिँ क्या त बनाउनु पऱ्यो क्या देखाइरहेछ ग्रिनरी है तर छ के मन्दिर होइन के राधा एकछिन राधा के पो थियो होइन बुढानी कण्ठभन्दा अलि माथि त्यो मन्दिर एकचोटि तर यो झर्ना चाहिँ लास्ट डिस्ट्याटिफाइड हानेको त्यसले म ऊ भयो कि युट्युबमा म यो ब्याग होइन त्यो भयो त्यसले गऱ्यो बाँकी मन्दिर पनि सही छ एउटा दुइटा फोटो हालिदिन्छु चिन्ता नगर्नु कुनै सिँढी त चढ्न त यस्तो हुन्छ कि के भन्नु कस्तो चढ्नलाई कस्तो वालो चढ्न चाहिँ फिलिङ चढ्न मजा आयो के भन्ने त इन्जोयमेन्ट ट्रेकिङ भाइ चढ्न त लास्ट भयो तर जाँदाखेरि त भाइ के स्पिड छ कि तिमीलाई के भने यस्तो के यस्तै हेर है यस्तै यस्तै सक्यो त ब्याग चाहिँ मेरो जिम्मा रहेछ माया कुछ नहीं करेंगे ब्रो ब्रो यस्तै छ अब हाल भाज्नुपर्छ गुगलमा कहाँबाट घुमाएर ल्याउँछ